आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि सम्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी कृषि सम्वादमा कृषिसँगै जोडिएका कुराहरू सँगसँगै चाहिँ हामी आज स्वास्थ्यसँग सम्बन्धित कुराहरू गर्नको लागि उपस्थित भइसकेका छौँ। र कृषि सम्वादमा आज हामीले कृषिसँगै जोडिएका कुराहरू सँगसँगै चाहिँ हामी मानव स्वास्थ्यसँग जोडिएका कुराहरूमा बढी केन्द्रित हुने प्रयास गरेका छौँ। आज हामीसँग विशेष गरी स्वास्थ्य क्षेत्रमा लामो समयदेखि लाग्दै आउनुभएका व्यक्तित्व सूर्य दत्त आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग छलफल गर्दैछौँ र विशेष गरी हामीले सन्तुलित आहार केबाट पाउन सक्छौँ र खानपानको कुराहरूमा हामीले किन ध्यान दिनु आवश्यक छ भन्ने कुराको सेरोफेरोमा आज हामी बढी केन्द्रित हुने प्रयास गरेका छौँ। नेपाल औषधिगत बिक्री प्रबन्धक सङ्गठनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ आज हामीसँग सुजित दत्त हुनुहुन्छ। र विशेष गरी विभिन्न खालका अभियानहरू सञ्चालन गर्दै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ र स्वास्थ्यसँग सम्बन्धित लामो समयदेखि काम गर्दै पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। यसै गरी एन्टी करप्सन मुभमेन्टका चाहिँ केन्द्रीय राष्ट्रिय सचिव पनि हुनुहुन्छ। हामी उहाँसँग छलफल गर्ने प्रयास गरेका छौँ। अबलाई भने हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। सुजित सर, यहाँलाई स्वागत छ। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ सर? एकदम फर्स्ट क्लास। निकै व्यस्त हुनुहुन्थ्यो, यहाँसम्म आउनु भएको छ, हामी आभारी छौँ। धन्यवाद दुई शब्द राख्नु दिनुभएकोमा। अब शब्द स्वास्थ्यसँग कुराहरू जोड्न मलाई मन लागिरहेको छ। कृषिसँग सम्बन्धित कुराहरू केही समय पछाडि जोड्नेछु। आम किसानहरूले हेर्दै हुनुहुन्छ कार्यक्रम कृषि सम्वाद चाहिँ। अब यहाँको पछिल्लो समयको व्यस्तता केमा छ? त्यही अहिले जनचेतना कार्यक्रममा हामी लागिरहेछौँ र जनचेतना भन्दा पनि जुन पर्यावरण दूषित भइरहेछ, यो बाटो चौडा गर्ने प्रवृत्तिमा चाहिँ गर्दाखेरि चाहिँ जुन रुख काटेर फ्याल्ने गरेछ, विनाश भइरहेछ। हामीले चाहिँ कोसँग पुरानो रुखहरू छन् अथवा हुर्केका केही रुखहरू छन्, बर्ड पिपल लगायतका काम लाग्ने रुखहरू, ठुला रुखहरूलाई हामीले एन्टी करप्सन मुभमेन्टले चाहिँ हामी तपाईँको यो विराटनगरको सिङ्गिया खोलाको छेउमा त्यसलाई रोप्ने काम गरिरहेछौँ। पर्यावरणलाई फेरि रिसाइकल गर्ने चक्करमा छ। एउटा यहाँले ठ्याक्कै जोड्नुभयो, मैले यो विषयलाई चाहिँ आज उठान गर्न भ्याउँदिनँ जस्तो लागेको थियो, सुरुमै यहाँले जोड दिनुभयो। अब एउटा पर्यावरणको कुरा स्वास्थ्यसँग सम्बन्धित सँगै आउने गर्दछ। हाम्रो वातावरण बिग्रेको अवस्था, बिग्रेको समय पनि हो र हामीले वातावरणलाई सधैँ हराभर राख्नुपर्छ। एउटा कुरा स्वास्थ्यको कुरा पनि भयो, अर्को कुरा चाहिँ आकर्षकको कुरा आउँछ कि वातावरणलाई चाहिँ, वातावरण मैत्री चाहिँ किन हुनु आवश्यक छ भन्ने कुरामा यहाँहरूले यो अभियानले ठ्याक्कै यही काम गर्दै रहेछ। हजुर, यसको पछाडिको यसको जवाब अहिले नै दिनुभन्दा मैले अलिकति भूमिका भन्न खोजेँ। भित्री कुरा चाहिँ सन् 1945 सेकेन्ड वर्ल्ड वार सकियो। हजुर, त्यो सकिने बित्तिकै के भयो भने त्यसमा सबभन्दा बढी तरिकाले एकदम जर्जर अवस्थामा हुनुभएको ब्रिटेन र जर्मन लगायतका केही देशहरू भए। जब तिनीहरू आर्थिक रूपले जर्जर भए, त्यसपछि उनीहरू आपसमा एउटा सम्झौता गरे कि हामी अब के गर्ने त, आर्थिक रूपले कसरी अगाडि बढ्दाखेरि हामी आपसमा लडाइँ चाहिँ नगरौँ। त्यतिखेर अमेरिका मात्र एउटा देश थियो जो चाहिँ आर्थिक रूपमा जर्जर भएन, किन उसको भूमिमा चाहिँ लडाइँ भएन र ब्रिटेन र जर्मन लगायतका देशले हतियार उहीसँग किनेको थियो र आर्थिक रूपमा सम्पन्न त्यतिखेर झन् बलियो भएको। अनि यी पीडित देशहरूले चाहिँ सम्झौता गरे आपसमा नलडौँ। नलडेपछि यिनीहरूले चाहिँ के गरे, आफ्नै जुन उत्पादन छ, आफै उत्पादन आफ्नै देशमा कसरी बेच्ने, त्यसलाई कसरी बढाउने भन्नेमा लागे। र लाग्ने क्रममा चाहिँ के देखियो भने कि आफूले उत्पादन गरेको कुरा चाहिँ अरू देशमा चाहिँ आफ्नै भित्र चाहिँ धेरै पर्याप्त हुन भयो। जति कन्ज्युमर छ त्योभन्दा बढी उत्पादन गर्ने क्षमता बढे। र सन् 1948 यिनीहरूले ग्याट भन्ने संस्था, जेनरल एग्रिमेन्ट अन ट्रेड ट्यारिफ भन्ने जुन छ, तिनीहरूले एउटा खडा गरे। त्यसमा भारत लगायत धेरै देशहरू त्यसमा थिए। त्यो भनेको के हो भने विभिन्न राष्ट्रलाई जोडिनु, व्यापारमा जोडिनु भनेर। र त्यसै अन्तर्गत त्यो ग्याटलाई तपाईँको डब्लुटिओमा त्यसको शर्तहरू, ग्याटको केही शर्तहरू चाहिँ अलिक कमजोर थिए। त्यसकारण अझै त्यसलाई आफ्नो ग्रिपमा लिनका लागि, आफ्नो उत्पादनलाई अरू देशको बजारमा सुनिश्चित गर्न लागि, सुरक्षित गर्नका लागि आफ्नो व्यापारलाई उनीहरूले डब्लुटिओलाई भन्ने संस्थालाई खडा गरे, ग्याटलाई परिवर्तित गरे डब्लुटिओमा, शर्तहरू अझै कडा जोडिए। र जुन जुन देश डब्लुटिओमा आइसकेछन् ती देशका संविधान डब्लुटिओभन्दा तल छन्। अमेरिका बाहेक, अमेरिका मात्रै एउटा देश हो जसले, जसको डब्लुटिओको साइन गर्नुभन्दा एक दिन अगाडि उसले संसदबाट पास गराए कुनै पनि अन्तर्राष्ट्रिय सन्धि, जति पनि कुराहरू छन् त्योभन्दा माथि उसको संविधान हुनेछन्।
बाँकीका देशहरू जति पनि डब्लुटिओको मेम्बर छन् हामी 164 औँमा पर्छौँ नेपाल चाहिँ उसको मेम्बरसिपमा यो 2023 अप्रिलमा हामीले मेम्बरसिप लिएको नेपाल पनि र जति पनि शर्तहरू छ त्यो शर्त प्राथमिकतामा आउँछ गभर्मेन्ट यहाँ चाहे सिङ्गल गभर्मेन्ट बनोस् या डबल गभर्मेन्ट बनोस् दुईवटा पार्टीको बनोस् त्यसले फरक पर्दैन त्यो शर्त जहिले पनि माथि नै रहनेछ त्यो यो किन यो कुरा जनाउनु किन जरुरी थियो भने जुन हरितकरणको कुरा आयो जुन यो ग्रिनरीको कुरा आयो र तपाईँको जुन हेल्थको कुरा आयो डब्लुटिओमा बाँधिसकेका देशहरूलाई ती देश ती युरोपियन देशहरू अमेरिकन देशका मल्टिनेसनल कम्पनीका औषधि लगायतका खाद्य पदार्थ लगायतका कुराहरू जुन छ अरू सोझा साधा देशका कसरी लाद्ने त त्यो बाँध्ने एउटा सही कडी देखायो उत्पादन चाहिँ ती देशका उत्पादन चाहिँ हामी देशमा लादे तर त्यो शर्तमा त्यो डब्लुटिओको शर्त एउटा अचम्म लाग्छ 2000 भन्दा बढी शर्तहरू छन् त्यसको 28 वटा अध्याय छन् त्यसमा तपाईँको एग्रिकल्चर सम्बन्धी पनि एउटा अध्याय पनि छ र त्यस सँगसँगै अरू धेरै अध्यायहरू छन् त्यो अध्यायमा चाहिँ अचम्म कुरा के छ भने काहीँ पनि उनीहरूसँग जोडेको स्वार्थसँग जोडेको कुराहरू चाहिँ हामीसँग लिने उनीहरूको कुरा नियम कानुन हामीमाथि लाद्ने तर हामीसँग भएका हामी भनेको जस्तो साउथ इस्ट एसिया लगायतका अफ्रिकन कन्ट्री अरू पनि कन्ट्रीहरू जसको धेरै बढी जनसङ्ख्या भएका देशहरू छन् ती देशका जनसङ्ख्याको स्किल्ड म्यान पावरलाई चाहिँ त्यो देशमा खट्नुपर्छ भन्ने चाहिँ कहीँ पनि उल्लेख गरिएन मात्र उत्पादन र व्यापारको कुरा मात्रै छन् त्यसमा कृषि र मेडिकललाई चाहिँ एकदम प्राथमिकता राखेका छन् अब कृषि कहाँबाट आयो त हाम्रो कृषिको कुरा कस्तो छ भने कृषिमा चाहिँ हामी जैविक विविधताले धनी राष्ट्र अत्यन्त धनी राष्ट्र र खनिजको साउथ इस्ट एसिया नै धनी राष्ट्रमा पर्छ त्यसमध्ये हामी पनि विशेष खालको पर्छौँ र दुर्भाग्य कहाँ लगिदियो हामीले हेर्नुहोस् यो 20-30 वर्षमा 40 वर्षमा 1970 जब यी व्यापारीहरूले त्योभन्दा अगाडि जो तपाईँको यी व्यापारीहरूले के गरे भने डब्लुटिओको नाममा विभिन्न देशमा व्यापारहरू थाल्न थाले तर सबभन्दा ठुलो व्यापार त केमा रहेछ भने यिनीहरूले देखे भने त्यो भनेको तपाईँको मेडिकल लाइनमा मान्छेलाई बिमार कसरी गर्ने बिमार गराउने पदार्थ बेच्ने कच्चा पदार्थ बेच्ने पक्का पदार्थ बेच्ने र खाद्य पदार्थ पनि बिमार गराउने बेच्ने र बिमार भइसकेपछि इन्सुरेन्स पोलिसी बेच्ने र औषधि बेच्ने यो तिनवटा कुरासँग जोडिएका छन् र त्यो बिमार गराउनको लागि यिनीहरूले के गरे आफ्नो कुखाद्यहरूलाई बजार पठाउन थाले विभिन्न आलु चिप्सको नाममा होस् विभिन्न पेय पदार्थ कुखाद्यहरू पठाउन थाले र हाम्रो जुन बजारको उत्पादन छन् त्यो उत्पादनहरू विस्थापित हुँदै गए जुन प्राकृतिक कुराहरू छन् विस्थापित हुँदै गए हामीले जुन मल्टी तपाईँको कल्चर जुन हरेक किसिमको बाली जुन लगाउँथ्यौँ एकपछि अर्को बाली लगाउँथ्यौँ आज हेर्नुहोस् हाम्रो तराईको किसानहरू पाहाडको किसानहरू 2-3-4 वटा बालीभन्दा बढी गर्दैन जबकि हाम्रो किसानहरूसँग 65 खालका स्किलहरू थिए एकजना किसानले 65 खालका स्किलहरू तथ्यले तथ्याङ्कले भन्छ साउथ इस्ट एसियामा 65 खालका स्किल्ड भएका किसानहरू थिए एकजना किसानसँग 65 खालको स्किल तर आजको मोडर्न एजुकेसनले के भन्छ एउटा स्किल पढ्नको लागि हामी कति वर्ष खर्च गर्छौँ भौतारिरहन्छौँ होइन विभिन्न खर्च पनि धेरै गर्छौँ भौतारी पनि रहन्छौँ जागिर पनि पाउँदैन र फाइनल सेटअप लाइफ ल्यान्डिङ चाहिँ एकदम करियर ल्यान्डिङ चाहिँ राम्रो भइरहेको छैन अब यसै क्रममा जैविक विद्याको देश यो किन जोड्यो भने मैले युरोपमा हामीसँग यो देशलाई वरदान ठुलो के वरदान छ भने जस एउटा कल्चरमा हामी भन्छौँ नि गुड मर्निङ भन्छौँ सन्डे भन्छौँ युरोपमा सूर्यको प्रकाश थोरै समयको लागि हुन्छ वर्षभरिमा त्यो भनेको अभिशाप र हामीलाई 12 महिना छ कुनै 2-4-5 दिन आएन भने राप चाहिँ हामी पाइरहन्छौँ यो अचम्मको वरदान छ सूर्यको उसमा चाहिँ र यसै क्रममा तपाईँको युरोपमा हामी कृषिको कुरा हेर्ने हो भने त्यहाँ फल्ने क्रममा फलफुलहरूको हामी जतिको विविधता छैन त्यहाँ अनाज बाली सब्जीहरूदेखि लिएर फलफुल त्यतिको विविधता छैन एउटै मात्र कारण के हो भने हिउँले ढाकिएको देश म्याक्सिमम् समय र सूर्यको प्रकाश कम हामी चाहिँ सूर्यको प्रकाश पर्याप्त मात्रामा पाउने कारणले गर्दा यहाँ हाम्रो देशमा जैविक विविधता बढी छ विभिन्न जडीबुटी जङ्गलमा र हाम्रो अन्न बालीदेखि लिएर फलफुल सबै आफैमा एउटा जडीबुटी हो त्यसलाई अन्न बाली मात्रै सामान्य अन्न बाली नबुझौँ पेट भर्ने नबुझौँ त्यसलाई अघि स्वास्थ्यको कुरा गर्नुभयो त्यसमा पनि जोड्छु म तर यो फरक चाहिँ हामी पहिले जान्नुपर्छ हामी नेपालीले र यति हुँदा पनि हामी किन गरिब किसान हामी किसान किन गरिब र हामी यति धेरै बिमार किन
र आर्थिक रूपले कमजोर किन? जस्तो छोटेस यहाँले जोड्नुभयो कुरा सामान्य लाग्न सक्छ, एउटा भयावह अवस्था यही नै छ। 65% जनता कृषिमा निर्भर भएर पनि हजुर आज हामी आत्मनिर्भर कृषिमा बन्न सकिराखेका पनि छैनौँ, एउटा कुरा यतातिर भयो। अर्को कुरा चाहिँ सबैभन्दा दुःखको पेसा चाहिँ कृषि बन्दैछ र किसानहरूलाई दुःख पनि भइरहेको छ, वर्षभरि काम गरेर खाना पनि पुगिरहेको छैन। त्यही प्रसङ्ग जोड्दै थिएँ मैले कि वर्षभरि खाना पनि पुग्दैन, आर्थिक रूपले कमजोर पनि छन्, र यो समाजमा हाम्रो समाजमा आज कुन यस्तो घर छैन जहाँ औषधिको बट्टा छैन। हामीसँग 3-4 किसिमको औषधि खानु, प्रेसरको, क्यान्सरको, डायबिटिसको, थाइरोइडको लगायतको विभिन्न। आज जुन मैले डब्लुटिओ कुरा गरेँ, यो अन्तर्राष्ट्रिय नेक्सस जुन छ किसानलाई किन गरिब हुने भने यो मात्र हाम्रो देश होइन, साउथ एसियन कन्ट्री लगायतका, अफ्रिकन कन्ट्री लगायतका कुराहरूमा जोडिन्छ, सबै कुरा जोडिन्छ। हामी अफ्रिकन र एसियन कन्ट्रीहरू चाहिँ वास्तवमा यो सूर्य प्रकाशले गर्दा एकदम धनी राष्ट्र नै हो, जैव विविधताले गर्दा, अघि मैले भनिसकेँ। त्यसले गर्दा हामीसँग रिसोर्सेस एकदम हाई छन्, धेरै हाई छन्। त्यो हाई रिसोर्सेस हुँदाहुँदै पनि हामी किन कमजोर त? अहिले हामी कुरा गर्छौँ नेपाल सरकारले सुरुवात गरे के, अहिले पनि हेर्नुहोस् नयाँ प्रविधिहरू के आउँछ भने हामी जिएमओ सिड्स ल्याउँछौँ, जेनेटिक इन्जिनियरिङ गरेका हाइब्रिड बिउ ल्याउने गर्छौँ हामी यहाँ। हामी भन्छौँ एकदम उत्पादन हुने बिउ चाहियो, हामीले केमिकल फर्टिलाइजर युज गरेका छौँ, विदेशबाट आयात गर्नुपर्छ, जुन पेट्रोकेमिकल मात्र तयार हुन्छ। हामीले तपाईँको इन्सेक्टिसाइड, पेस्टिसाइड सबै बाहिरबाट आयात गर्छौँ। कृषि उत्पादन हाम्रो त्यो सबै पुर्खाले कसरी चलाएको थियो त? दुईवटा कारण छ फेलियर हुने चाहिँ। पहिलो कुरा, जनसङ्ख्या एकदम कम थियो, हाम्रो संसारमै जनसङ्ख्या कम थियो, र यो जनसङ्ख्या तपाईँको 1970 4 अरब जति थियो, अहिले 8 अरब जति छ। जब यो विदेशीहरूले के गर्यो भने लगानीकर्ताहरूले, मुठीभरको लगानीकर्ताले सारा मेडिकल सिस्टम, मेडिकल एजुकेसन सिस्टम, एग्रिकल्चरको एजुकेसन सिस्टम, कल्चरको कुरालाई म्यानिपुलेट गर्न थाले। यसलाई एकदम आफ्नो नियन्त्रणमा लिए पोलिटिसियनलाई किनेर, यो पोलिटिसियन र कर्मचारीले किनेर जब आफ्नो कन्ट्रोलमा लियो एजुकेसन सिस्टमलाई, किन यो सिस्टम नलिकन उनीहरूको एकाधिकार यो विश्वमा हुन सक्दैन। अब यो जमाना रहेन कि युद्ध गरेर त्यो जग्गालाई कब्जा गरौँ, रहेन। अब के छ भने बुद्धिलाई युज गरेर, पोलिसीलाई युज गरेर, विचारलाई त्यहाँ ल्याएर, त्यसको हाम्रो संस्कृतिलाई ध्वस्त पारेर त्यो कब्जा गर्ने, हाम्रो आर्थिक कुरालाई कब्जा गर्ने, हामीलाई हरेक खालले नियन्त्रण गर्ने। त्यसै सन्दर्भमा के गर्यो भने उनीहरूले हामीलाई शिक्षा दिन थाले। हिजो हाम्रो किसान तपाईँको 1974 मैले भने 4 अरब जनसङ्ख्या थियो, यो जनसङ्ख्या तपाईँको त्योभन्दा 50 वर्ष अगाडि चाहिँ जम्मा 2 अरब थियो। 50 वर्षमा 2 अरब जनसङ्ख्या बढे, त्यसलाई टार्गेट गरे, यो पुरा देशका जनसङ्ख्यालाई, विश्वका जनसङ्ख्यालाई यिनीहरूले कन्ज्युमर बनाउनेलाई, कन्ज्युमर बनाएपछि मात्रै हामी धनी हुन सक्छौँ। र हाम्रो पोलिसी यी कन्ज्युमरमाथि लाद्यो भने हाम्रो जुन र मेटेरियलहरू छ, हाम्रो कच्चा पदार्थ छ, हामीले बनाएको प्रडक्टहरू छ, यिनीहरूलाई खुवाउने बानी लगायो भने मात्रै हामी कब्जा गर्न सक्छौँ। त्यसमा सबभन्दा बढी के आउँछ? खानेकुरा, हाम्रो जीवनशैलीमा खानेकुरा, खानेकुरा, त्यो सारा खानेकुरा मेडिकल जुन हामी उत्पादन गर्छौँ कृषिबाट, त्यो कसको कब्जामा छ? हाम्रो किसान, हाम्रो थर मात्रै हामी हिन्दू छौँ, अथवा कोही मुस्लिम छन्, कतै क्रिस्चियन छन्, तर खोइ त जीवनशैली सबै पश्चिममा छन्। प्रडक्ट हामी सबै बिहानदेखि उठेपछि युज गर्छौँ। एक जमाना थियो तपाईँको 1984 तपाईँको कोलगेट कम्पनीले विरोध गरेको थियो, यो नुन युज गर्नु हुँदैन, कोइला युज गर्नु हुँदैन दाँत मल्न। आज त्यही एडमा के आउँछ त, कि कोलगेटमा नुन छ कि छैन भनेर। कस्तो यो नेक्सस हेर्नुहोस्। त्यो यिनीहरूले के गरे, कृषिलाई आफ्नो नियन्त्रणमा लिए। आज कृषकसँग पम्पिङ सेट छ, ट्र्याक्टर छन्, खादमल किन्छन् अरबौँ रुपियाँको, खरबौँ रुपियाँको यहाँबाट जान्छन् नेपालबाट बाहिर पैसा, र सारा कृषि सामग्री किन्छन्। किसान गरिब छ, मूल्य छैन, र त्यो बेच्ने मान्छेहरू, चाहे खुद्रा पसले होस्, डिस्ट्रिब्युटर होस्, या फ्याक्ट्रीका मालिक होस्, या बिचौलिया होस्, जो पनि होस्, तिनीहरू धनी छन्। त प्रब्लम कहाँ छ? किसान गरिब हुने पछाडि कारण के भने, हामी जुन परम्परागत खेती गर्थ्यौँ नि, त्यो भित्रको विज्ञान हामीसँग छैन, त्यो हरायौँ। त्यो भित्रको विज्ञान हराएपछि कारणले गर्दा हामी पर निर्भर भयौँ, र परले जे पनि सिकायो, र त्यसमा नेपाल गभर्मेन्टका कर्मचारी, नेता जति जो पनि छन् निकायहरू, यिनीहरूले एजुकेसन कहाँबाट लिए त? आधुनिक हो, विदेशबाट लिए, चाहे मलको विषयमा होस्, चाहे तपाईँको के भन्छ पेस्टिसाइड निस्टिसाइडको विषयमा होस्। र अचम्म कुरा हेर्नुहोस्, युरिया मल, डिएपी मल, त्यो युज गर्दाखेरि त्यसको 5-10% मात्रै त्यसको काम छ, बाँकी त्यो माटोलाई स्पोइल नै गर्छ, पिएच, माटोको पिएच भ्यालु बिगारेछ,
माटोको पिएच भ्यालु बिगारेपछि प्लान्टेसनको मा मेटाबोलिजमको प्रब्लम आउँछ र त्यसमा त्यसको आउने फल जुनमा हामी इन्सेक्टिसाइड पेस्टिसाइड दिन्छौँ त्यो त्यो छड्किएपछि 5-10% पहिले कुरा किसानलाई त कति छड्किरह्यो त्यो मापदण्ड पनि थाहा छैन कहिलेकाहीँ बढी नै छड्किदिने गर्छ त्यो छड्किसकेपछि पनि त्यसको 5-10% मात्रै युज हुन्छ बाँकी तपाईँको माटोमा रहन्छ अथवा तपाईँको पानीसँग बगेर वातावरणसँगै जाने भयो एकदम मिसिन्छ र हामी त्यही कुरा खाइरहेको छौँ र त्यसको असरको पाटो आउँछौँ त्यो त्योभन्दा पहिले चाहे चाहे खानपान खाउँ अथवा चाहे हावा खाउँ एकदम अथवा पानी नै खाउँ हामीले चाहिँ अप्रत्यक्ष रूपमा पनि खाइरहेका छौँ एकदम त्यसको नकारात्मक असर पछि हामी आउँदैछौँ अब 1 किलो युरिया जुन माटोमा युज हुन्छ त्यसको राम्रो असर नराम्रो असरबारे भनौँ किसानलाई यो कुराको योबाट धेरै टाढा राखिएको छ र हाम्रो प्राविधिकहरूले पनि यसलाई एकदम त्यसको गहिरो यसको लङ टर्म नकारात्मक असर के छ त्यसमा छलफल नगरिकन अध्ययन नगरिकन उहाँहरूले त्यसलाई लाभ दिनुभयो किन उहाँहरू विदेश अध्ययन गर्न जानुभयो सेमिनार गोष्ठीहरू गर्नुभयो जुन देशमा विदेशी एनजिओ आइएनजिओ छिर्छ त्यो देश बर्बाद हुन्छ र विदेशी आइएनजिओको पैसा सरकारको पैसाले जुन सञ्चालन गरिन्छ कार्यक्रम त्यो मिसगाइडेड बाहेक केही पनि होइन हामी ती जनतामाथि थोपिदिन्छौँ अब 1 किलो युरिया युज हुनसाथ त्यसले सबभन्दा पहिले त्यहाँभित्रका किटाणुलाई मार्छ किटाणु भनेको नेगेटिभ होइन फेरि त्यहाँ भेक्टेरियो ब्याक्टेरिया जीव सबैले मारिदिन्छ माटोमा भएको त्यसको यति नकारात्मक असर छ र प्लान्टलाई चाहिने दुईवटा कुरा महत्त्वपूर्ण कुरा 2-3 कुरा माटोमा भएको ब्याक्टेरिया जसले त्यसलाई पोषण दिन्छ दोस्रो कुरा सनलाइट प्रोपर सनलाइट जुन हामी धनी छौँ त्यो कुरामा तेस्रो कुरा तपाईँको के भन्छ क्याल्सियम जुन तपाईँको सनलाइटबाट आउँछ युरिया र डिएपीमा काहीँ पनि सन तपाईँको क्याल्सियमको छैन काहीँ पनि छैन जुन अति आवश्यक प्लान्टलाई बढ्नको लागि अब त्यो युरियाले के गर्छ माटोलाई कडा पार्छ पिएच भ्यालु बिगार्ने बित्तिकै माटो कडा हुन्छ र त्यो माटोको माटोले पानी एब्जर्ब गर्ने क्षमतामा ह्रास आउँछ ठुलो मात्रामा हुन्छ त्यही ठाउँमा यदि हामी गोबर मल युज गर्यो भने त्यसको फाइदा भनेको सबभन्दा पहिले प्लान्टलाई बिरुवालाई हुर्काउने खालको त्यसलाई पोषण तत्त्व दिने खालको तपाईँको जीवाणुहरूको वृद्धि त्यहाँ हुन्छ त्यो बास हुन जान्छ गढेौला आउँछ गढेौलाले के गर्छ भने एउटा गढेौला लाखौँसम्म 50,000-देखि 1,00,000-सम्मको भन्दा बढी त्यसले बच्चा पैदा गर्छ र त्यो बच्चा एउटा गढेौलाले एक वर्षमा मोटामोटी तपाईँको 36,000 हेक्टर मिटर तपाईँको जग्गा जुन छ नि त्यसलाई उसले मलिलो पार्छ यो डाटाले भन्छ मैले होइन साइन्टिफिक डाटाले भनेपछि त्यो माटोमा के हुन्छ भने 1 किलो गोबर लाग्ने बित्तिकै त्यो माटोमा 9-10 किलो पानी अब्जर्ब गर्ने क्यापेसिटी बढ्यो फर्स्ट कुरा अनि त्यसले गर्दा के भयो बाढी आएन हाम्रो बर्खाको पानी खेर गएन बर्खा त प्रोपर हुन्छ त्यसमा त घटी बढी हुँदैन कहिलेकाहीँ सिजन तलमाथि होला तर त्यो पानी जुन छ नि माटोमै अड्यो माटो रिचार्ज भयो फुल र त्यो जुन किटाणुहरू जति पनि ब्याक्टेरियाहरू त्यो जुन प्लान्टलाई हेल्प गर्दैछन् तिनीहरूले के गर्दा के हुन्छ त्यहाँ उनीहरूको लाइफ सर्कल जुन छ लाइफ साइकल जुन छ त्यो प्रोपर हुने भयो व्यवस्थित हुने भयो त्यो व्यवस्थितले गर्दा हाम्रो प्लान्टलाई फाइदा हुन्छ फर्स्ट दोस्रो कुरा तपाईँको अब आयो यसको के भन्छ नकारात्मक असर युरियाको इन्सेक्टिसाइड पेस्टिसाइडको नकारात्मक असर भनेको कतिसम्म हद छ भने तपाईँ कल्पना गर्न सक्नुहुन्न आज हाम्रो वेद शास्त्रमा भनिन्छन् हाम्रो बाउबाजेले भन्ने गर्थे आफ्नो जिन्दगीमा 3 काम नगर्नुले इँटाभट्टा नखोल्नु इँटाको माटो पाकेपछि करोडौँ किटाणु मर्ने गर्छ अरे त्यो पाप लाग्छ अरे भन्छ आहा लाग्छ त्यसको ब्याज नखानु भन्छ अरे र रुख काट्ने काम नगर्नु भन्छ तर म भन्छु किसानहरू आज साँच्चैकै पीडित छन् जसलाई जो किसानमा यो ज्ञान भइसक्यो कि हामीले उत्पादन गरेको कुराले हामी मृत्यु दिइरहेछौँ स्लो पोइजन बाँडिरहेछौँ डाटाहरू डाटाले के भन्छ भने आमाको दुधमा पनि तपाईँको केमिकल पाइरहेछ हार्मफुल केमिकल जुन बालक अबोध बालक एउटा शिशु जन्मेको शिशु खाइरहेछ त्यहाँ पनि तपाईँको पाइरहेछ जबकि हुनुपर्ने के हो भने हरियो सागपात खाएपछि पावर एकदम बढ्नुपर्ने हो अहिले तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ केही विदेशी कम्पनीहरूले अहिले क्लोरोफिल बेचिरहेछ तपाईँको जिउमा पावर आउँछ तपाईँको जिउलाई एकदम यो रिफ्रेस गर्छ भनेर उसले क्लोरोफिल बेचिरहेछ कन्सेप्ट के भन्छ कि हामी जुन खानेकुरा खान्छौँ त्यो पर्याप्त मात्रामा खानेकुरा जुन खाना पाइरहेको छैनौँ ब्यालेन्स डाइट भएको छैन र अर्ग्यानिक छैन त्यो कुरा मेन त अर्ग्यानिक छैन त अर्ग्यानिक खाना नपाएर हाम्रो बडीमा क्लोरोफिलको कमीले गर्दा हामी पावरमा हामी कमी आएको छ
र एउटा साथीले प्र्याक्टिकल गरेर देखा तपाईँ विश्वास गर्नुहुन्न, त्यहाँ क्लोरोफिल खाएपछि उसको एकछिनमा कति मतलब कति दिनदेखि क्लोरोफिलको उसले लिइरहेकोले उसको बडीको पावरमा धेरै फरक आयो, यो प्र्याक्टिकल छ त्यो कुरा। त्यस्तै तपाईँको हामीले जति पनि तपाईँको केमिकल फर्टिलाइजर युज गरिरहेको छौँ त्यसले असर कहाँ गर्दैछ हेर्नुहोस् है, मानव स्वास्थ्यमा गयो, बच्चाको आमाको दुधमा नवजात शिशुले आमाको दुधको बाट लिइरहेछ एक, र त्यो जुन प्लान्ट हामी खुवाउँदैछौँ गाई बाख्रालाई त्यो गाईको दुध पार्न पनि तपाईँ इन्फेक्सन छ। तेस्रो कुरा, हामीले जुन तपाईँको अहिले जुन क्यान्सरहरू जुन आइरहेछ, म्याक्सिमम् क्यान्सर आइरहेछ तपाईँको अहिले, तपाईँको क्यान्सरको यो 30 वर्षभित्र अचानक क्यान्सर कहाँबाट आयो, यो नेपालभित्र अस्पतालहरू क्यान्सरको अस्पतालको रोगीहरू कहाँबाट बढे, अस्पतालहरू किन फस्टाइरहेछन्, किसान 25 बिघाबाट 7 बिघा पुगिसके, बिचुलियाहरू सब कुरा जोडिसके, गाडी बङ्गला सब जोडे, र हाम्रो संस्कार पनि कस्तो आयो भने तिनीहरूलाई मान्नुपर्ने, तिनीहरूलाई मान्नुपर्ने हामीले। त आज क्यान्सर अस्पतालको तपाईँ गएर डाटा लिनुहोस्, त्यहाँ गएर हेर्नुहोस् त्यहाँ पेसेन्टहरू के छन्, हिजो के लाग्थ्यो कि कोही वंशानुगत होला केही होला, तर होइन कुरा रहेछ, 4-5 वटा डिजिज छ साइन्टिफिकली प्रुफ छ तिम्रो वंशानुगत होइन, चाहे तपाईँको डायबिटिज होस्, चाहे हाइपरटेन्सन होस्, कार्डियक होस्, क्यान्सर होस्, यो वंशानुगत होइन। यो सुरेश सर, यो विषय एकदमै गहन पनि छ, हामीले अझै यसलाई समय लिएर यो विषयमा अझै हामीले छलफल पनि गरौँला कुनै श्रृङ्खलाहरूमा। फेरि हामी अन्तिममा छौँ, अब यहाँहरूको मोमेन्ट सँगसँगै चाहिँ अब किसानहरूको मनोबल कसरी बढाउन सकिन्छ र अन्तिममा के सन्देश दिन चाहनुहुन्छ? हजुर, हामीले हाम्रो जुन जीवनशैली छ त्यो जीवनशैलीलाई सुधार्नु अति आवश्यक छ। हामीले हाम्रो किसान दाजुभाइलाई अर्ग्यानिक खेती गर्न प्रोत्साहन गर्नुपर्छ, त्यसले हाम्रो स्वास्थ्य मानव स्वास्थ्य मात्र बाँच्ने होइन, मतलब राम्रो हुने होइन, पुरा पर्यावरणलाई इकोसिस्टमलाई टिकाउन सक्छ, नत्र आउने जेनेरेसनले त्यो वातावरण पाउँदैन, हामी ठुलो क्राइम गर्दैछौँ। दोस्रो कुरा, राजनीतिक दलहरूले अहिले कोटा जुन छुट्याए नि, यो कोटामा तपाईँ जात जाति कोटा छुट्याए, जहिले पनि उनीहरूको आन्दोलनमा के भयो भने जात जाति धर्म भाषा लिङ्गको हिसाबले क्षेत्रको हिसाबले उनीहरूले मुद्दा उठाए, किसानको मुद्दा कहीँ पनि छैन, किसानको पार्टी भन्छन् किसानको मुद्दा कहीँ पनि छैन। राजनीतिक दलले आफ्नो कार्यकर्तालाई जुन प्रशिक्षण दिन्छन् उनीहरूको के हुन्छ तपाईँ एनालाइसिस गर्नुहोस् त, बैठक गोष्ठी सेमिनार त्यहाँ कहाँ छ किसानको मुद्दा, कहीँ पनि छैन, त्यो ल्याउनु पर्यो। र किसान स्वयंले पनि आज हिजो हामी एउटा सामान किन्न जाँदाखेरि बजार हाम्रो सानो हुन्थ्यो, आवश्यकताको सामान मात्रै पाउँथ्यो, अहिले पाउँदैन, अहिले मल हुन्छ अरब रुपियाँको मल, करोडको मल, त्यसमा हामी अनावश्यक सामान बढी किन्छौँ, त्यो सब बन्द गर्नु पर्यो, यो जीवनशैली होइन हाम्रो। हाम्रो किसान दाजुभाइलाई बचाउनको लागि मात्र 2-3 वटा उपायमध्ये म बेसिक उपाय भन्छु, जीवनशैली, आधुनिक जीवनशैली त्याग्नु पर्यो, आधुनिक जीवनशैली हामी त्याग्नै पर्छ, आधुनिकता नाममा हामी जुन पैसा हाम्रो बाहिर जाँदैछन् त्यो त्याग्नु पर्यो। अर्ग्यानिक खेतीमा हामी अर्ग्यानिक सामान डबल महँगो हुन्छ भने हामी किनेर खानुपर्छ, किनभने हामी कोक खान तयार छौँ, पेप्सी खान तयार छौँ, लिची प्राणको डुप्लिकेट खान तयार छौँ, तर दुध खान तयार छौँ दाम तिरेर, हामी रुचाउँदैनौँ, सानको खिलाफ पनि सम्झिन्छौँ। र तेस्रो कुरा, महत्त्वपूर्ण कुरा जुन छ, राजनीतिक दलले कर्मचारीले वफादार हुनु पर्यो आफ्नो देशप्रति। म एकजना व्यक्ति पैसा कमाएर विदेश गएँ भने मलाई पनि त्यही एयरपोर्टमा हेपेकै हुन्छ, किनभने नि देश सम्पन्न भएपछि मात्रै हामी नागरिक सम्पन्न हुन्छौँ, र देश सम्पन्नको लागि हाम्रो जैविक विविधता भएको धनी देशलाई त्यसलाई प्रमोट गर्नु पर्यो, एग्रिकल्चरलाई, हाम्रो जुन खानेपानी खानेकुरा, यो पेट भर्न अघि पनि भन्यो भने पेट भर्न होइन, यो आफैमा मेडिसिन हो, यो आफैमा मेडिसिन हो। र नेपालमा जति पनि भूगोलमा जुन हाम्रो उजेडेको पाहाडहरू छन्, जति पनि उज्यो पाहाडहरू यत्तिकै बन्जर थन्किरहेका छन्, जति यसलाई समर्थन गर्नु सकेन हामीले, यसलाई समर्थन गरेर यसमा हामीले जडीबुटीलाई उत्पादन गऱ्यो भने हामी संसारमा रुल गर्न सक्छौँ। मात्र युरोपले चाइना र इन्डियाबाट 250 अरब डलरको जैविक के भन्छ जडीबुटी किन्ने गरेछ हरेक वर्ष, हरेक वर्ष। भनेपछि हामी हरेक हिजोसम्म हामी स्वस्थ थियौँ, एग्रिकल्चर हाम्रो, सबै कुरा हाम्रो, तर हामी डिपेन्ड छौँ कमाथि, युरोपमाथि, पश्चिमामाथि। यो खतरनाक कुराबाट हामी बच्नु पर्यो, हजुर, यो खतरनाक कुराबाट हामी बच्नु पर्यो, र अर्ग्यानिक खेतीमा ध्यान दिनु पर्यो। यसले हाम्रो मात्रै स्वास्थ्य होइन, पुरा देश बच्छ। आज भुटान हेर्नुहोस्, कार्बन नेगेटिभ देश छ त्यो, त्यसको संविधानमै लेखेछ कि तपाईँको 75% तपाईँको प्लान्टेसन हुनैपर्छ। तपाईँको 2003 सिक्किमले अर्ग्यानिक आफूलाई स्टेट घोषणा गरिसक्यो, र आज अर्ग्यानिक स्टेट छ किन भने, त्यसको हेरौँ, त्यसको आखिर जनता त्यहीँको सुखी छन्, रोग कम छन् त्यहाँ। यति भन्दै आफ्नो 2 शब्द नै टङ्ग्याउँछु।
हस् व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ, अहिले यहाँलाई बिदा गर्छौँ। धन्यवाद। हजुर दर्शकवृन्द, आजको लागि कृषि सम्वाद यति नै, समय सकिसकेका छ। भोलि हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा नयाँ विषयवस्तुको साथमा अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण कृषि सम्वादको युनिटसहित म असीम सापकोटा पनि बिदा हुन्छु। जय कृषि, जय किसान, नमस्कार।